हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ म मेरो वाइफले घरमा यति साह्रो राम्रो गोदावरी फुल रोपेको छ। सो तपाईहरुलाई यो भिडियो मार्फत म तपाईहरुलाई देखाइरहेको छु है। र यो गोदावरी चाहिँ वाइफले अगाडि नै कटिङ गरेर रोपेको थियो। सिन फुलहरु पनि वाइफले धेरै मात्रामा रोप्नु भएको छ। भिडियो राम्रो भएन पनि तपाईहरुले हेरिदिनुस्, लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् होला। वाइफले यति मजाले रोपेको छ है। अब गोदावरी फुल्ने सिजन पनि आउँदैछ। हेर्नुस् मजाले कोपिला पनि लाग्दैछ। यो चाहिँ बेगुना भन्छ। यो चाहिँ अब सिजन गइसक्यो। फुलहरु छन् है। हेर्दै जानुहोस् होला। तपाईहरुको सामु फेरि पनि भिडियो लिएर आउनेछु। थ्यांक यू सो मच हेरिदिनु भएकोमा। बाइ बाइ।